ल सबैजनालाई हार्दिक नमस्कार छ। सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी मैले यो भिडियो मार्फत यो पत्रकारको एउटा सम्मेलन मार्फत चाहिँ केही कुराहरू भन्न पर्ने भयो। कुरा चाहिँ के भन्दाखेरि यो खानेपानीको बिल बढ्यो भन्ने कुरा र त्यो कुराको विरोध स्वरूप अहिले चाहिँ नै धरानमा 10 राजनीतिक दलहरू ले चाहिँ आन्दोलन गरिराख्नु भएको छ र त्यो विषयमा मैले केही कुराहरू भन्नुपर्ने हुन्छ किनभने यो चाहिँ आम जनसरोकारको विषय भएको कारणले। अब धरानमा खानेपानीको महसुल बढ्यो, धारा जडान शुल्क लगायत खानेपानीसँग जे जति क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरूको चाहिँ शुल्क बढ्यो भन्ने कुरा जुन आएको छ त्यो यथार्थ हो। कुनै पनि कुराको मूल्य बढ्नु त्यो उचित होइन है, सबैलाई त्यो लाग्छ। तर हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो समाज, सरकार, हाम्रो भनौँ न घरकै कुराहरू पनि मा चाहिँ हेर्दाखेरि बाध्यतावश हाम्रो अब नेपालको अर्थतन्त्र यस्तै छ है, केही कुरो आफ्नो उत्पादन हुँदैन, अरू देशबाट आयात गरेर सेवा सुविधाहरू उपभोग गर्नुपर्ने स्थिति होइन, प्रविधिहरू भित्र आएर चलाउनु पर्ने स्थिति भएको कारणले गर्दाखेरि बाध्यतावश चाहिँ के अरे मूल्यहरू वृद्धि हुने गर्छन्। धरानमा पनि यही खालको एउटा चाहिँ नै भएको छ र धरानमा जुन मूल्य वृद्धि खानेपानीको भयो यसको बारेमा मैले चाहिँ नै डाइरेक्ट त्यसभित्र विषय प्रवेश गरिहाल्नुभन्दा पहिला चाहिँ केही कुरा भन्न पर्ने हुन्छ। अब हाम्रो देशमा प्रत्येक साल विशेष गरी सरकारहरू परिवर्तन हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइराखेको होइन, तपाईँको चाहिँ विद्युत महसुलमा वृद्धि भइराखेको कुराहरू, औषधिको तपाईँको चाहिँ नि उपचार सम्बन्धी सेवा सुविधाको मूल्य वृद्धिहरू भइराखेको कुराहरू हामीले चाहिँ नि महसुस गरिराखेका छौँ। यो चाहिँ नि हाम्रो एउटा दुःखद नियति पनि छ, हरेक कुराको चाहिँ नि मूल्य वृद्धि भइराखेको अवस्था छ। हामीले नगरपालिकाले पनि प्रत्येक वर्ष तपाईँको चाहिँ नि नचाहेरै पनि बाध्य भएर अब विश्व बजारले प्रभावित भएर त्यसको असरहरू भोग्दै हामीले पनि मूल्य वृद्धि गर्नुपर्ने स्थिति हुन्छ र करहरू वृद्धि भइराखेको हुन्छ, 5% 10% यसरी वर्षेनी करहरू वृद्धि भइराखेको हुन्छ र त्यही सन्दर्भमा अब खानेपानीको महसुलको बारेमा कुरा गर्दाखेरि चाहिँ अब यो खानेपानी महसुल चाहिँ नि 74 सालदेखि यता कुनै पनि किसिमको वृद्धि नभएको अवस्था रहेछ बुझ्दाखेरि, त्यसो भएको कारणले गर्दाखेरि यसलाई पनि समय सापेक्ष केही वृद्धि गर्नुपर्ने हाम्रो चाहिँ नै बाध्यता रह्यो। त्यसले गर्दाखेरि हामीले चाहिँ नै खानेपानीको महसुल वृद्धि गर्न बाध्य भयौँ र वृद्धि गर्नुपर्ने कारण के थियो त यो प्रश्न सबैको मनमा उठ्न सक्छ भन्दाखेरि, विगतमा यो खानेपानीको नाममा चाहिँ नै ल्याइएको ऋण, एडिबीबाट ल्याइएको ऋण लाई चाहिँ अब हामीले तिर्नुपर्ने स्थिति छ। अहिले भर्खरै मात्रै पनि संयोग भन्नु पर्ला हाम्रो खानेपानीसँग सम्बन्धित ऋण लिएको यो चाहिँ नि ऋण के भयो कसो भयो भन्दै हाम्रो चाहिँ नि देवान राई भन्ने सर जो चाहिँ उप तपाईँको प्रबन्धक हुनुहुन्छ नगर विकास कोषको, यो पत्र पनि म यहाँहरूलाई अहिले दिन्छु। यो सर आउनुभएको थियो एकजना उहाँको साथी एसिस्टेन्टसँग र उहाँले चाहिँ नि यो ताकेता गर्नुलाई पत्र थुप्रो पठाउनु भयो, साथै उहाँ अहिले चाहिँ आफै फिजिकल्ली पनि आउनुभयो र चाहिँ नि यो ऋणको के हुँदैछ यसको चाहिँ नि होइन तिर्नुपर्ने भनेर चाहिँ उहाँहरूले हामीले स्मरण गराइराख्नु भएको अवस्था छ। खानेपानी व्यवस्थापन बोर्डको अवस्था कस्तो हो भन्दाखेरि अब हामीले कर्मचारीको तलब होइन, त्यहाँनिर करार, ज्यालादारी लगायतका थुप्रै कर्मचारीहरू छन् आवश्यक छ। यत्रो ठुलो उपमहानगरमा चाहिँ हामीले दिनुपर्ने सेवा सुविधाका लागि हामीले चाहिँ म्यान पावर राख्नुपर्ने स्थिति नै छ र हामीले राखेको म्यान पावरलाई दिनुपर्ने तलब भत्ता
होइन तपाईँको चाहिँ तल तर रामासतिर त्यो जङ्गलबाट तानेर ल्याउने पाइप के अरे पम्पहरू चलाउँदाखेरिको बिल, बिजुलीको बिल, त्यो बिजुलीको बिल 50 लाखसम्म, झन्डै 55 लाखसम्म आएको रेकर्डहरू हामीसँग अझै छ। र यस्ता कुराहरू हाम्रा बिग्रिरहन्छन् फेरि उपकरणहरू, होइन, घरि पम्प बिग्रिन्छ, घरि ट्रान्समिटर बिग्रिन्छ, घरि तपाईँको जेनेरेटर बिग्रिन्छ, घरि नाला फुट्छ, घरि नाला विस्तार गर्नुपर्ने, नाला खन्नुपर्ने, होइन, त्यो तपाईँको छैन बाटो खनेर नाला के अरे विस्तार गर्नुपर्ने, विस्तार भइराखेको नालाबाट तपाईँको छैन धारा निकाल्नुपर्ने, यावत कुराहरू छैन हाम्रो खर्चहरू भइराखेको हुन्छ। त्यसले गर्दाखेरि प्रत्येक महिना 1.5 करोड रुपियाँ तपाईँको छैन पैसा हाम्रो खर्च भइरहेको हुन्छ। त्यसले गर्दाखेरि झन्डै उठ्ने बिल पनि त्यति नै हुन्छ अनि खर्च पनि त्यति नै हुन्छ। त्यसले गर्दाखेरि चालु खर्च मात्रै धानिराखिएको स्थितिमा अहिले हामीले छैन, मैले अघि भनिहालेँ, म यहाँ आउनुभन्दा पहिला नै अब नगरवासी सबैलाई थाहा भएकै कुरा हो, एडिबीबाट लिएर चाहिँ ऋण लिएर हामीले योजना सञ्चालन गऱ्यौँ। त्यो योजनाले 16 घन्टासम्म पानी फुहाउँछ भने, 3-4 तालासम्म हुलाउँछ भने, त्यो के भएर भएन होइन त्यसको बारेमा पनि तपाईँको छैन हामीले खोज्नुपर्ने स्थिति अझै छँदै नै छ। कन्सल्टन्टलाई भन्यो, कन्सल्टन्टले कन्ट्राक्टरलाई दोष नै, कन्ट्राक्टरलाई भन्यो, कन्ट्राक्टरले तपाईँको फेरि होइन पब्लिकलाई दोष नै, यी बात कुराहरू पनि विगतमा मैले चाहिँ 2-4 चोटि लिएर होइन यहाँनिर मैले सोधेको पनि छु। त्यसको बारेमा खोज हाम्रो भइ नै राखेको छ, मैले फाइलहरू खोज्दै गरेको अवस्था पनि छ। त्यहाँ थुप्रै वेलहरू होइन को चाहिँ पेमेन्ट यसरी गरियो भन्ने कुराहरू यहाँ मैले फाइल बनाउँदैछु है। यो कारणले गर्दा पनि होला अहिले अलिकति विरोध पनि भइराखेको छ, होइन विरोध नगर्नु होला, यो खोज्नै पर्छ है, अन्यथा मान्नु हुँदैन। यहाँ मैले चाहिँ एउटा फाइल तयार गर्दैछु है, यो डिजाइन के भएको छ, यसको चाहिँ वेल कति छ भन्ने कुरा होइन, यो सबै कुराहरू हामीले चाहिँ नि खोज्दै खोज्दै गर्दै गरेको अवस्था हो। अब यो लेखालाई पनि मैले चाहिँ बिलहरू के कसरी चाहिँ पहिला इस्यु गरिएका छन् भन्ने कुराहरू, पाइपको कुराहरू, थुप्रै कुराहरू खोज्ने कामहरू भइरहेछ। यावत भएर चाहिँ तपाईँको चाहिँ हामीले योजना अब त्यतिखेर सम्पन्न गरे, नगरपालिकाले गर्यो, र खानेपानी व्यवस्थापन बोर्डले खानेपानी संस्थानलाई पनि हस्तान्तरण गरेर लिइसकेपछि तपाईँको चाहिँ नगरमा खानेपानीको जिम्मा सम्पूर्ण रूपमा आइसकेपछि नगर प्रमुख नै त्यसको अध्यक्ष भएर चलाउने भन्ने जुन एउटा रीतिविधि अनुसार चाहिँ नि अब म निर्वाचित भएर आइसकेपछि मैले चलाउनु पर्ने रह्यो, काम कर्तव्यभित्र त्यो पर्यो होइन, त्यहाँबाट चाहिँ नि भाग्न सक्ने स्थिति छैन थिएन। र अहिले अब धेरै लामो कुरा नगरिकन अब यो बिल किन बढाउनु पर्यो भन्ने विषयमै विशेष गरी हामी फोकस हुँदाखेरि अहिले तत्काल यो तपाईँले एकछिन लान सक्नुहुन्छ। अहिले चाहिँ नि हामीले यो साल अस्ति तिर्नुपर्ने के अरे तपाईँको बाँकी है, जुन अस्तिको महिना हामीले के अरे साल हामीले तिर्न सकेन यो असारमा, त्यो चाहिँ हामीले 6,11,068 रुपियाँ यो चाहिँ हामीले तिर्नुपर्नेछ। फेरि आउँदो दायित्व त्यति नै छ। त्यसले गर्दाखेरि अब यो चाहिँ तपाईँको के हो त भन्दाखेरि यो 6 करोड रुपियाँ तिर्नको लागि होइन, र प्रत्येक साल चाहिँ हामीले चाहिँ यो पुस्ताहरू घटाउँदै लैजानको लागि पनि हामीले चाहिँ अब यो के अरे पानीको बिल चाहिँ होइन तपाईँको समय सापेक्ष संशोधन गर्न हामी बाध्य छौँ। र अहिलेसम्म तपाईँको चाहिँ नि हामीले तिर्नुपर्ने होइन, यहाँ तपाईँ यो लान सक्नुहुन्छ सामो ब्याज गरेर, अब ब्याज मात्रै तपाईँको चाहिँ नि 2,59,00,000 समथिङ छ यो साल हामीले नतिरेको है, तिर्न नसकेको भनौँ न होइन, अनि 3 करोड तपाईँको चाहिँ नि 42 लाख सामा र 2,59,00,000 ब्याज गरेर चाहिँ 6 करोड तपाईँको 1,11,068 रुपियाँ यो साल हामीले तिर्न अस्ति असारमा तिर्नुपर्ने ड्यू तिर्न नसकेको अवस्था हो। र 51,17,992,922 रुपियाँ चाहिँ हाम्रो चाहिँ फेरि फाल्टै तपाईँको चाहिँ नि ऋण छ। त्यो गरेर जम्मा जम्मी अहिलेसम्म एडिबीलाई बुझाउनु पर्ने चाहिँ 57,19,10,990 रुपियाँ छ। अब यो पैसा हामीले तिर्नुपर्ने हुन्छ होइन, अब हामी कोसीको पानी ल्याउने अथवा कहीँ कतैबाट फेरि पुनः तपाईँको चाहिँ जोगो गर्ने भन्ने स्थितिमा छौँ। अब नेपाल सरकारले पूर्ण रूपमा हामीलाई सहयोग गर्न सक्ने स्थिति छैन, नेपाल सरकारको बजेटै एडिबी अथवा वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बन्छ। त्यसो भएको कारणले गर्दाखेरि पुनः एकचोटि हामीले चाहिँ सहयोग माग्नु जानुपर्ने स्थिति बाध्यता आइराखेको बेलामा अब यो यसरी पेन्डिङ राखेर हामी कसरी जाने भन्ने बाध्यता पनि छ होइन। र
सस्तो लोकप्रियताको लागि जे पनि भनिदिँदा हुन्छ होइन, यस्तो उस्तो होइन, मूल्य वृद्धि यो त्यो भनेर चाहिँ जुन किसिमको विरोध भइरहेको छ, मैले अहिले सुनिरहेको छु खानेपानीको त्यो उसमा चाहिँ नै होइन कार्यालयमा चाहिँ तालाबन्दी पनि साथीहरूले गरे अरे भन्ने सुन्दैछु होइन, त्यो कतिको गैर जिम्मेवार अथवा जिम्मेवार कदम हो त्यो चाहिँ तपाईँको चाहिँ सम्पूर्ण आन्दोलनकारी पक्षहरूले सोच्नुपर्ने, विचार गर्नुपर्ने र नगरवासीले पनि विचार गर्नुपर्ने स्थिति पनि छ है, यो चिज हो। अब यो 57,19,10,990 रुपियाँ चाहिँ कहाँबाट लिएर तिर्ने हो त होइन, यो तपाईँको म आउनुभन्दा अगाडि है हामी त यो एडिपीको लोनको तपाईँको चाहिँ विरुद्धमा पनि थियौँ त्यतिखेर खास खास भन्नुपर्दाखेरि, तर उहाँहरूले नै लिनुभयो होइन, दलहरूले यस्तो सहमति गर्नुभयो के गर्नुभयो, त्यहाँदेखि तपाईँको चाहिँ जुन दलहरूले पहिला ऋण यसरी लिनुभयो उहाँहरूले नै आज चाहिँ फेरि तपाईँको चाहिँ मूल्य वृद्धि भयो भनेर कराइराख्नु भएको छ। उहाँहरूलाई म के अरे तपाईँको चाहिँ हाम्रो संवाद हुन्छ नै पक्कै पनि होइन, म यही कुराहरू राख्नेवालामा छु र माथिबाट पनि काठमाडौँबाट पनि अब दलहरूको अब सबै कुरा उसमा चल्छ होइन, यो देशै त्यसै चलिराखेको छ। र एकजना व्यक्तिले हिजो फोन गर्नुभएको थियो, म यस्तो यस्तो हुँ माथिबाट, तपाईँहरूले मिल्नु वृद्धि गर्नुभएको छ भने पत्र पठाउनु लेखेर भनिदिएको, पत्र अघि आएको रहेछ त्यसको उत्तर पनि म दिँदैछु। अब यो कि त हामीलाई मिना गरिदिनु पऱ्यो होइन, यो 57,19,00,000 मिना गरिदिनु पऱ्यो, त्यो 10,990 रुपियाँ चाहिँ हामीले नै गरौँला, केही छैन, 57,19,00,000 रुपियाँ चाहिँ हामीलाई मिना गरिदिनु पऱ्यो होइन, मिना गरिदियो भने तपाईँको चाहिँ मूल्य वृद्धि श्रीवृद्धि सबै म फिर्ता लिइहाल्छु होइन। यो पत्र यो के अरे नगर बोर्डको यो यो तपाईँ नगर विकासको पत्र मलाई चाहिँ 4-5 चोटि आइसक्यो, लाजमर्दो भइसक्यो, अहिले त मान्छे नै आइन्जेल भयो, कता हो भागे कि के हो भनेर होला, भागेको त छुइनौँ। र यो बाध्यता भएको कारणले गर्दाखेरि होइन हामीले चाहिँ नि अहिले जुन किसिमले मूल्य वृद्धि भयो उहाँहरूले भनिराख्नु भएको छ, कहाँनिर भएको हो कसरी भएको हो त्यो त उहाँहरूले अध्ययन गर्नै भएको होला पक्कै पनि होइन, 130 रुपियाँ तपाईँको न्यूनतमलाई 150 रुपियाँ बनाएको छ, 20 रुपियाँ त्यहाँनिर तपाईँको मूल्य वृद्धि भएको छ, त्यो 20 रुपियाँ मूल्य वृद्धिको लागि यत्रो धेरै उहाँहरूले कराइराख्नु भएको हो होइन। र अब धारा जडानमा तपाईँको चाहिँ नि हाफ इन्च के अरे हाफ इन्चकै हामी नर्मल्ली धारा दिन्छौँ, धारा जडानमा तपाईँको चाहिँ नि तपाईँको 15,000 लिँदै थियो त्यसलाई तपाईँको चाहिँ नि यो के अरे 5,000 मूल्य वृद्धि गर्ने भनेर, यो पनि सबै कुरा प्राविधिकले सबै कुराको हिसाब गरेर होइन, आजभन्दा तपाईँको चाहिँ नि अब आजभन्दा लाइक अब कति 7 वर्ष पहिला एउटा ज्यालादारी कर्मचारीले अथवा ज्यामीले कति रुपियाँमा काम गर्थ्यो आज कतिमा गर्छ होइन, हिजो तपाईँको पाइपको मूल्य कति थियो आज कति छ, हिजो मिटरको मूल्य कति थियो आज कति छ, हिजो भन्नाले 7-8 वर्ष पहिला होइन, त्यो सबै कुराहरू चाहिँ नि तपाईँको चाहिँ जोड घटाउ गरेर तपाईँको चाहिँ त्यसमा 33% वृद्धि भएको छ नयाँ धाराको लागि। यो पनि तपाईँ गरिब दुखीलाई एकदम गाह्रो भयो भने के अरे हामीले चाहिँ एउटा फेसिलिटी दिने भनेर नगरबाट त्यो चाहिँ बोर्डबाट होइन नगरबाट खानेपानीको लागि भनेर चाहिँ हामीले पैसा छुटाएको छौँ होइन, साह्रै दुःखी अब एकदम गरिब 20,000 तिर त कतिलाई त गाह्रो, त्यस्ता मान्छेहरूलाई हामीले चाहिँ नि नगरको तपाईँको कोषबाट यता चाहिँ नि नगरपालिकाको कोषबाट त्यस्ता मान्छेहरूलाई हामीले राहत दिने गरेको छ। र यहाँ कुराहरू छन् अब यस्ता मसिना कुराहरूलाई लिएर चाहिँ नि अहिले अब के अरे उहाँहरू आन्दोलनमा आउनु भएको छ र आज कार्यपालिका बैठक पनि हुनुपर्ने थियो, कार्यपालिका बैठक पनि अब दलबाटै आउनु भएको छ, उपमेयरदेखि लिएर वडा अध्यक्षज्यूहरू सबैजना होइन, र उहाँहरूले आज के अरे नगरौँ भन्नुभयो, बैठक पनि भएन होइन, र यसरी चाहिँ नि हाम्रो कुराहरू भइराखेको छ। र मैले फेरि पुनः भन्न चाहेँ सम्पूर्ण नगरवासीलाई, अब यो हामीले लिएको ऋण होइन, हाम्रो नेतृत्वले लिएको ऋण, म भन्दा अगाडिका मेयर उपमेयरहरूले लिनुभएको ऋण है 57,19,10,990 रुपियाँ छ, त्यो चाहिँ हामीले कसरी तिर्ने होला है, कि ऋण तिर्दिन भनेर चाहिँ हामीले गति छाड्नु कि होइन, धरानको महानगरपालिकाले अब ऋण सिन तिर्न छोड्यो भनेर चाहिँ हामीले घोषणा गर्नुपर्ने भने मलाई त्यसरी नै भनिदिनु पऱ्यो सबैले होइन, हामी तिर्दैनौँ हामी त जिउ छाडा हौँ भनेर चाहिँ नि अब भन्नु पनि नमिलेको होइन, जिम्मेवार कुर्सीमा बसिसकेपछि अब यो यसलाई कसरी तिर्ने हो, यसको उपाय सहित होइन सम्बन्धित मान्छेहरू आइदिए हुन्थ्यो, अहिले भर्खर मैले सुन्दै थिएँ 2-4 जना पूर्व सांसदज्यूहरूले पनि भन्दै थियो अरू अरू क्षेत्रबाट तिर्दा भइहाल्यो, अरू क्षेत्रबाट त तिर्ने कुरै आउँदैन,
हेर्नुहोस् खानेपानीको भनेपछि खानेपानीबाटै तिर्नुपर्छ र म चाहिँ नि अब हाम्रो तपाईँको यहाँको के अरे सम्पूर्ण पब्लिकलाई पनि जानकारी गराउन चाहन्छु हाम्रो बजेट अस्ति बन्यो बजेट बन्नुको कारण पनि उताबाट 6 करोड रुपियाँ तिर्ने भनेर त्यसकै आधारमा बजेट बनेको छ यदि त्यो नतिर्ने भन्ने भयो भने फेरि पुनः तपाईँको चाहिँ नगरसभा गर्नुपर्ने बाध्यता आउँछ होइन खानेपानीबाट 6 करोड नगरपालिकालाई दिने र त्यो नगरपालिका मार्फत चाहिँ माथि एडिपीको लोन तिर्ने भनेर चाहिँ हाम्रो बजेट बनाएको छ होइन त्यो बजेट बनेको कारणले गर्दाखेरि अब सबैले पहिला चाहिँ स्वीकारेर हामीले ताली बजायौँ नगरसभा पनि गऱ्यौँ यो खानेपानी व्यवस्था बोर्ड चाहिँ फाल्टै उता परको अनि हाम्रो नगरको बजेटसँग चाहिँ कुनै रिलेटेडै हुँदैन भन्ने चिज पनि होइन उताबाट 6 करोड लिएर यता 6 करोड दिने भने त्यो 6 करोडको पनि हिसाब भएर हाम्रो चाहिँ बजेट बनेको छ नगरको बजेट होइन रेड बुक छापिने क्रममा छ नगरसभा भइसक्यो त्यो बजेट हामीले के अरे तपाईँको अनुमोदन गरेर चलाइराखेको स्थिति हुन्छ अब यो हामीले चाहिँ फिर्ता लिने हो भने त्यो 6 करोडको हिसाब पनि हामीले फिर्ता लिनुपर्ने हुन्छ र फेरि पुनः एकचोटि होइन नगरसभा गर्नुपर्ने बाध्यता पनि हामी कहाँ आउन सक्छ यो चिज हो र यो बाध्यताले गर्दाखेरि होइन यो मैले लिएको ऋण होइन यो चिज होइन यो मैले लिएको ऋण होइन मभन्दा अगाडि यो कुर्सीमा जो बस्या थियो अब यो म आइसकेपछि त्यो उसले लिएको उसलाई माग्नु जानु भनेर भन्नु मिल्दैन यो मैले यो हाम्रो देवान सरलाई होइन यो देवान सरलाई चाहिँ पहिलाको होइन राजनीतिक दलहरूको निर्णय उहाँहरूलाई माग्नु भन्नु जानु मिल्दैन जिम्मेवार भएपछि जिम्मेवारी हामीले चाहिँ नि महसुस गर्नुपर्छ र त्यो बाध्यता भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि 130 बाट 150 पुऱ्यायौँ होइन धारा जडानमा केही तपाईँको बढेको छ किनभने त्यसमा सबै मूल्य वृद्धि बढ्यो भयो होइन आज चाहिँ तपाईँको एउटा बाटो काटेर पाइप ल्याउनुपर्छ त्यो बाटो काटेको पिचसम्म गरिदिनुपर्छ होइन खन्नु पर्यो जोड्नु पर्यो पाइप ल्याउनु पर्यो मिटर गाँच्नु पर्यो यावत गर्नु पर्यो त्यो सबै फेरि पुरेर पिच गरिदिनु पर्यो यावत गर्दाखेरि चाहिँ तपाईँको के हो त भन्दाखेरि सबै कुराको हिसाब गरेर नचलिकन हामीले यो ऋण तिर्न सक्दैनौँ खालि त्यही चालु खर्च मात्रै हुन्छ बिल उठायो दिइपठायो यही मात्रै भइरहने भएको कारणले गर्दाखेरि हाम्रो ऋण पेन्डिङको पेन्डिङ छ अब यो ऋणको लागि चाहिँ हामीले मूल्य वृद्धि गर्नु परेको त्यो बाध्यता भएको म सम्पूर्णलाई हार्दिक तपाईँको चाहिँ जानकारी गराउन चाहन्छु र मैले भन्न चाहेको यति हो